संसदीय सुनवाई समितिले महालेखा परीक्षकमा प्रस्तावित तोयम रायाको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले महालेखा परीक्षकमा प्रस्तावित रायाको संसदीय सुनवाई गर्दै उनको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। संवैधानिक परिषदले चैत्र 18 गते रायाको संसदीय सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। त्यसपछि समितिले राया विरुद्ध उजुरी आह्वान गर्दा एकमात्र उजुरी परेको थियो। प्राप्त उजुरी र सूचनाका आधारमा संसदीय सुनवाई पछि रायालाई नियुक्तिका लागि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिए। संवैधानिक परिषदबाट महालेखा परीक्षक पदमा नियुक्तिका लागि सिफारिस गरी मिति 2080-12-18 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समिति को मिति 2080-12-19 गते बसेको बैठक को निर्णय अनुसार महालेखा परीक्षक पद का लागि प्रस्तावित व्यक्ति उपर उजुरी दिन 10 दिन को समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधि में प्रस्तावित व्यक्ति उपर 1 वटा उजुरी र 1 वटा सूचना प्राप्त भएको थियो। त्यसपछि प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई गर्ने कार्य सम्पन्न गरियो। त्यसअघि संसदीय सुनवाईका क्रममा रायाले भावी कार्ययोजनाका बारेमा समितिमा जानकारी गराएका थिए। उनले लेखा परीक्षणबाट औल्याएका विषयहरूलाई एकरूपता ल्याउनुपर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने बताए। समयमा नै लेखा परीक्षण हुन नसकेका निकायहरूलाई तत्काल लेखा परीक्षणको दायरामा ल्याउनुपर्ने उनले बताए। उनले बेरुजुका विषयमा प्रदेशहरूसँग छलफल गर्न देखिएका समस्या समाधान गर्नुपर्ने औल्याए। लेखा परीक्षणबाट औल्याएका बेहोरामा लेखाइमा एकरूपता हुनुपर्छ र कहिलेकाहीँ कस्तो पनि सुनिन्छ भने एउटै प्रकृतिको रकम काहीँ चाहिँ बेरुजु भयो भन्ने पनि सुनिन्छ, तर त्यो एउटै प्रकृतिको त्यसो हुनु हुँदैन। यो सुधार पक्षको रूपमा मैले राखेका छु। यसै गरी अर्को चाहिँ लेखा परीक्षण प्रक्रियामा सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेछ। अब अहिले त एआईको जमाना पनि आएको छ, त्यो सहित राखेर चाहिँ अब लेखा परीक्षण गर्नुपर्छ। यो चाहिँ मैले यहाँ सुधार पक्षको रूपमा राखेको छु। यसै गरी अवसरहरूमा सूचना प्रविधिको उच्चतम प्रयोग गरी लेखा परीक्षण कार्यमा थप प्रभावकारिता हासिल हुने अवसर छ। सङ्घीय तथा प्रादेशिक संसद, स्थानीय तह, सरकारी निकाय, नागरिक समाज, मिडिया लगायतसँग समन्वय र सहकार्य गर्ने पनि अवसर छ। जेठमा टङ्कमणि शर्मा दङ्गालको कार्यकाल सकिएपछि महालेखा परीक्षकको पद लामो समयदेखि रिक्त रहँदै आएको थियो।